वीडियो में गाली बटन मारिस त्यो त दुनिया बजार वेलकम लेखेको छैन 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 ओइ लेखेको थियो हार्दिक स्वागत भनेर लीगल भन्छ हामी धोली खेल बजारमा छौँ होइन आस्तिक पौडेल यहाँबाट पूर्व जाने युट्युबर अरे त्यस्तो भन्न जाने रहेछ मलाई उही बाबा त युट्युबर हो अरे यताबाट अब भटेपछि हामी सिधै नाका जाने नि यतैबाट रहेछ कहाँ जाने चाइना राम्रो बाटो है बाबा आनन्दै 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 अरे यहाँ राम्रो बाटो है ओए टाइगर ओए ओए कस्तो ओए टाइगर जुम गरे दे हम त टेस तो इने के हैन त के जाबो असली हो त असली हैन नि त अनि जाबो रे जा इने के हैन त कोही त नि त यही हो त असली नै हैन बाबु त पत्थरले बनेको पत्थरले हो रे यसमा छ कि जस्तो लाग्यो पत्थरले बनेको अनि कलर आएको बाबा बाबा तो पत्थरले बनेको अनि कलर हाले टाइगर पछाडि बटन टाइगर हो त्यो ऊ मेरामलाई पनि बोलाउनु ओके लिएर आइएन सम्झना माया सबैजना
यो यो होला तैँले हुन त अहिले उहाँलाई दिउँ ल है देवो शांतिरंतुक्षिपुं शांति पृथ्वी शांतिराप शांतिरोदय शांति शांति विश्वदेवा शांति शांति सर्वगो शांति शांतिदेव शांति श्याम शांति रही कुर्सी ले अभी ले भएन क्या माला ल्याऊ त बाबु एउटा तल कुर्सी प्रणाम काम कस्तो खोसानी
स्कुलको ड्रेस यस्तो कुर्ता सेतो धोती ड्रेसमा अरू बेला चाहिँ अर्को अब रातो पहिलोति लाउँदा नि भयो बिहान बेलुका पूजामा बस्छ बाबुहरू पनि है अब कक्षा छैन हाम्रो है विद्यालय भवन बनाउनु सकेको छैन पहिला त त्यही घरमै बसेर पनि पढ्यो हो एउटा कक्षा यही हलमा हुन्छ एउटा हो त्यो मोटरसाइकल पार्किङ एउटा कक्षा त्यहाँ एउटा त्यो राधाकृष्ण मन्दिर देख्नु त्यहाँ हुन्छ दुईवटा कक्षा चाहिँ योभन्दा पछाडिको पछाडि पाँचवटा कक्षा छदेखि दससम्म छ होइन अब बिस्तारै सबै निशुल्क रूपमा गर्नुपर्ने अनि फेरि मागेर गर्नुपर्ने हजुर अब बाह्र एघार बाह्र बनाउने हाम्रो विचार हो उद्देश्य अब बाह्र बनाउन विद्यार्थी राख्ने ठाउँ छैन त्यसले गर्दा अब अहिले 50 छन् 50 नै बल्ल बल्ल बिस्तारै थोरै गरेर एकदमै गाह्रोसित राखेर बिस्तारै त्यो भवन बनिसकेपछि 12 पुर्याउने लगभग 75-80 विद्यार्थी पुऱ्याउने अब 100 हो बढीमा 100 त्योभन्दा धेरै गर्न नि गाह्रो हुन्छ व्यवस्थापन गर्ने गाह्रो हुन्छ बिस्तारै बिस्तारै अब अलिअलि विद्यार्थीहरू सबै खानादेखि लिएर पढ्नसम्म फेरि सबै नि शुल्क खान बस्नु कापी कलम आधार सधैँभरि कस्तो के हो हजुर तिनीहरूलाई त्यो गर्न त खर्च त झर् पाउँछ एकदमै एकदम महिनाको लगभग 3.5-4 लाखसम्म खर्च आउँछ सबै सबै खानेकुरा किन्नु पर्दैन त्यो चाहिँ नि भक्तहरूले मुठीदान भनेर चामल दाल तेल चिनी नुन होइन ल्याइदिइरहनुहुन्छ पिठोहरू ल्याइदिइरहनुहुन्छ त्यस्तै आधारमा चाहिँ नि चलिरहेको छ कहिलेकाहीँ अब मुख्य हाम्रो खर्च भनेको सागसब्जी किन्नुपर्छ दैनिक किन्नुपर्ने अनि दुधको परिकारहरू किन्नुपर्छ त्यही अनि पारिश्रमिकमा मासिक खर्च बढियो चामल सामल चाहिँ अहिलेसम्म सबै चामल सामल सबै जोड्ने हो भने 4.5 लाख रुपियाँ महिनाको खर्च हुन्छ दाल चामल तर हुन्छ त्यो बनाइदिने उहाँले त राखेको थियो इति रोता है
संग